Welcome to my channel Bhanupraj007. Today once again we have got another tutorial video for you all on flags on scouting. This time we have the crew flag. A crew, it's a unit for rowers and rangers. Thank you for your subscription views, likes, shares, comments over dozens of videos of the channel. नमस्कार स्काउट्स तथा स्काउट्स मित्रहरू साथै स्काउटर्सहरू, यहाँहरूले आज नेपाल स्काउट्स अन्तर्गत पर्ने क्रू झण्डा बारे यहाँलाई जानकारी दिन गइरहेको छु र धन्यवाद छ सम्पूर्ण भ्युअर्स, सब्सक्रिप्सन, भ्युज, शेयर्स, लाइक, कमेन्ट्स गर्नुहुने महानुभावहरूलाई। आशा छ यो भिडियो पनि यहाँहरूले मन पराउनुहुन्छ भन्ने ठानेको छु। Have a wonderful day. Stay safe, be fit, be fine. Let's go and enjoy crew flag. जाऊँ अब crew flag बारे केही जानकारी दिउँ। धन्यवाद छ सम्पूर्णलाई। जय स्काउटिङ, जय नेपाल। Hi, I bring you educational information on different flags in scouting. Today we will discover about Nepal Scouts crew flag through video tutorial on scouting resources. नमस्कार, म यहाँहरूलाई स्काउटिङका विभिन्न झण्डाहरूका बारेमा प्रस्तुत गर्दैछु। आज हामी नेपाल स्काउट्स अन्तर्गत क्रू झण्डाको विषय सम्बन्धी ज्ञानको जानकारी प्रस्तुत गर्दैछु। Crew flag. क्रू झण्डा। क्रू झण्डा, क्रू फ्ल्याग। क्रू झण्डाको पृष्ठभूमि कपडाको रङ गाढा नीलो हुनेछ। The background cloth for the crew flag is dark blue color. क्रू झण्डाको लम्बाइ 100 सेन्टिमिटर हुनेछ। The length of the crew flag is 100 centimeter. क्रू झण्डाको चौडाइ 75 सेन्टिमिटर हुनेछ। The breadth of the crew flag is 75 centimeters. क्रू झण्डाको बीचमा नेपाल स्काउट चिन्ह एम्ब्लेम रहनेछ। नेपाल स्काउट्स एम्ब्लेम will be at the center of the crew flag. नेपाल स्काउट्स चिन्हको एम्ब्लेमको लम्बाइ 30 सेन्टिमिटर रहनेछ। The Nepal Scout Emblem length will be 30 centimeters. नेपाल स्काउट चिन्हको एम्ब्लेमको चौडाइ 20 सेन्टिमिटर रहनेछ। The Nepal Scouts Emblem breadth will be 20 centimeters. क्रू झण्डा राख्ने डन्डी वा लोरोको लम्बाइ 1 मिटर 80 सेन्टिमिटर हुनेछ। The length of the stave for the crew flag will be 1 meter and 80 centimeter. क्रू झण्डा राख्ने डन्डी वा लोरोको टुप्पामा स्काउट एम्ब्लेम चिन्ह रहनेछ। A metal emblem of Nepal Scouts is fixed at the top of the stave.
जिल्ला वा प्रदेश स्तर कार्यक्रमहरूमा क्र्यूको सहभागिता जनाउँदा वा भाग लिन जानुपर्दा वा क्र्यूको प्रतिनिधित्व गर्दा झन्डाको मध्यम भागको तल्लो खाली भागमा पर्ने गरी क्र्यूका नाम लेखिएको हुनुपर्नेछ। अङ्ग्रेजी अक्षरमा जस्तै रमा मेमोरियल ओपन क्र्यू वा नेपाली अक्षरमा रमा मेमोरियल ओपन क्र्यू लेखिएको हुनुपर्नेछ। अक्षर 6 सेन्टिमिटर लम्बाइ भएको सेतो रङको हुनेछ। The crew's name of 6 centimeter length in white color will be placed at the center, empty space of the flag just below the Nepal Scouts emblem when participating in district and province events by the crew.